नमस्कार। कार्यक्रम जनतासँग नगर प्रमुखमा रेडियो सुनेर बसिरहनुभएका तपाईँलाई हार्दिक स्वागत छ। गुल्मीको मुसिकोट नगरपालिकाका विषयवस्तु सहितका प्रस्तुति र नगर प्रमुख सोमनाथ सापकोटासँग अन्तरङ्ग कुराकानी गरिने यो कार्यक्रममा प्राविधिक कक्षमा अनिश पाठक र तिलक मगरसँगै म कमल पौडेल उपस्थित भएको छु। गुल्मीको मुसिकोट नगरपालिका को आर्थिक सहयोग तथा रेडियो सारथीको उत्पादनमा हुने कार्यक्रम जनतासँग नगर प्रमुख रेडियो सारथी 107.4 मेगाहर्ज सँगै विभिन्न सामाजिक सञ्जालबाट पनि प्रसारण भइरहेको छ। विगत भन्दा कार्यक्रमलाई केही परिमार्जन गरेका छौं। कार्यक्रममा अबका अङ्कहरूमा नगरपालिका भित्र भएको कामको तथ्यसहितको रिपोर्ट तथा जनभावना र यथार्थ भोगाईहरूको प्रस्तुतिसँगै तपाईँका सवाल नगर प्रमुखसँग त राख्ने नै छौं। अब आजको अङ्क सुरु गरौं। कार्यक्रमको पहिलो खण्ड मुसिकोट नगरपालिकाले 4 वर्षसम्म सम्पन्न गरेका केही योजनाको विवरण समेटिएको यो रेडियो सामग्रीबाट। कृषि, पर्यटन, पूर्वाधार र रोजगार, सुन्दर मुसिकोट समृद्धिको आधार भन्ने मूल मन्त्रका साथ काम गरिरहेको मुसिकोट नगरपालिका मध्य पहाडी लोकमार्गको समीपमा कुल 114.74 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। 9वटा वडा रहेको यस नगरपालिकामा 32,802 जनसङ्ख्या रहेको छ। मुसिकोट नगरपालिकाका बासिन्दाहरूको मूल आय स्रोत कृषि र वैदेशिक रोजगार हो भने रोजगारीको मूल स्रोत कृषिमा 70, ज्याला मजदुरीमा 10, व्यापार व्यवसायमा 5%, नोकरीमा 3 तथा वैदेशिक रोजगारीमा 12% नागरिक सहभागी छन्। नेपालमै पहिलो अर्गानिक कफी अनुसन्धान केन्द्रको स्थापना भएको तथा विदेशमा सबैभन्दा बढी अर्गानिक कफी निर्यात गर्ने नगरपालिकाको परिचय बनाएको यस मुसिकोट नगरपालिका जिल्लाकै कान्छो नगरपालिका हो। धेरै सम्भावना भए पनि ओझेलमा परेको यस क्षेत्र संघीयता कार्यान्वयनसँगै बनेको नगरपालिकाको संरचना र निर्वाचित जनप्रतिनिधि, राष्ट्र सेवक, कर्मचारी, स्थानीय जनताको सहभागितामा समृद्धिको यात्रा तय गरिरहेको छ। समुद्री सतह ढोडेनी बगर 750 मिटरदेखि सालिमे दह 2400 मिटर उचाइसम्म फैलिएको यस नगरपालिकामा पौराणिक तथा ऐतिहासिक जैविक विविधतायुक्त प्राकृतिक सौन्दर्यताले भरिपूर्ण क्षेत्रहरू अवस्थित छन्। नगरपालिका भएपछि पहिलो पटक चुनिएर आएका जनप्रतिनिधिहरूसँग नगरपालिकाका विकासको लागि चुनौतीका चाङहरू थिए। कुशल नेतृत्व र प्रभावकारी कार्यक्रमहरूको माध्यमबाट विकासको बाटोमा हिँडाउने प्रयत्नहरू भइरहेको देख्न सकिन्छ। हालसम्म नगरपालिका भित्र चालु आर्थिक वर्षमा सम्पन्न हुने गरी 1 लाख भन्दा कम लागतका 85 योजना, 1 लाख भन्दा बढी 5 लाख भन्दा तलका लागत भएका 75 योजना, 5 लाख भन्दा माथि 10 लाख सम्म लागत भएका 25 योजना र 10 लाख भन्दा बढी लागत भएका 12 योजना सञ्चालनमा रहेका छन्। प्रत्येक नागरिकलाई शुद्ध खानेपानीको पहुँच पुर्याउने उद्देश्यसहित सुरु भएको एक घर एक धारा कार्यक्रम यस वर्ष सम्पन्न हुनेछ। नगरपालिका भित्र 7075 परिवार रहेकोमा 4808 घर परिवारमा एक घर एक धारा कार्यक्रम सम्पन्न भइसकेको छ भने यस वर्ष 745 घरधुरीमा खानेपानीको धारा पुग्ने गरी कार्यक्रम सञ्चालन भइरहेको छ। यसरी नगरपालिका बनेपछि 68% घरमा खानेपानीको पहुँच पुगेको छ। सुरक्षित आवास तथा खरको छानो विस्थापित कार्यक्रम अन्तर्गत नगरपालिका भित्रका 754 घर परिवारका घरहरूलाई सुरक्षित गर्न खरको छानो जस्ता पाताले विस्थापित गरिएको छ भने बाँकी 118 घरमा छिट्टै कार्यक्रम पुग्ने योजना नगरपालिकाको छ। गएको वर्ष नगरपालिका भित्रका 224 घरलाई दैवी विपत्ति राहत हस्तान्तरण गरिएको छ। नगरपालिकाले 4 वर्षको अवधिमा 95 वटा ऐन, नीति नियम तथा मापदण्डहरू तयार गरेको छ। स्थानीय कानूनहरूको निर्माण, बौद्धिक सम्मेलन, उज्यालो नगरपालिका घोषणा, कृषि ऋणमा 50% ब्याज अनुदान, बडीगार्ड करिडोर सम्मेलन, कफी लगाऊ आम्दानी बढाऊ कार्यक्रम, खर्का छाना मुक्त कार्यक्रम, विद्यालय दिवा खाजा, सहुलियतपूर्ण कर्जा, एक घर एक धारा, माहुरी स्मार्ट कार्यक्रम, विभिन्न बाख्रा, कफी, मकै, माहुरी, कागती पकेट कार्यक्रमहरू, सामुदायिक विकासका लागि बाख्रा उद्यम कार्यक्रम, पूर्वाधार युक्त खेलकुद मैदान, विद्यालय भवनहरू, प्रशासकीय भवन, स्वास्थ्य चौकी भवन लगायतका भरपर्दा निर्माण प्रक्रिया चलिरहेका छन्। कृषि हाट बजारको थालनी, गौरवका योजनाहरूको पहिचान र विकास, उद्यमी विकास क्रियाकलापहरू, सुशासनका आयामहरूको अवलम्बन, उच्च भौतिक र वित्तीय प्रगति, उत्कृष्ट उद्यमी छनौट लगायतका कार्यक्रम नगरपालिकाका उल्लेख्य कार्यक्रमहरू हुन्। गएको वर्षलाई मात्रै हेर्ने हो भने पनि नगरपालिकामा मुसिकोट दरबार, मन्टेपाटा प्रहरी चौकीको पक्की बाटो, प्रशासकीय भवन, ग्वादिका चौर खेल मैदान, ढोडेनी बगर शहीद पार्क, थुम पार्क, नगरपालिकाको बहुउद्देश्य सभाहाल, भुकुवा चौर, प्राविधिक शिक्षालय, मालिका मन्दिर विकास योजना, वामिटक्सार स्मार्ट पार्क योजना,
नगरभित्रका ठूला योजनाहरू हुन्। यस वर्ष 15 शैय्याको अस्पताल, प्रमुख प्रशासकीय भवन लगायत योजनाहरूमा काम तीव्र रूपले भइरहेको छ। सीमित स्रोत साधन, प्राथमिकतामा नपर्ने सूचाङ्क, सरकारको मात्रै जिम्मेवारी भन्ने मनोवृत्ति, प्रतिभा पलायन तथा बसाइसराई, प्राकृतिक प्रकोप र महामारी व्यवस्थापन नगरपालिकाका प्रमुख चुनौतीहरू हुन्। ती चुनौतीहरूलाई समाधान गर्न पर्याप्त आर्थिक स्रोत र प्रभावकारी बाँडफाँड, जनसहभागिताको वृद्धि, सार्वजनिक निजी साझेदारीमा काम र पर्यटन विकासको प्रचुर सम्भावनालाई आत्मसात गर्नुपर्ने आवश्यकता देखिन्छ। समस्या पहिचान गर्दै भौतिक र आर्थिक प्रगतिसँगै सामाजिक विकासमा समेत नगरपालिका बढिरहेको देख्न सकिन्छ। अब हामी कार्यक्रमको दोस्रो खण्डमा आइपुगेका छौँ। यस खण्डमा जनताका गुनासासहित प्रश्न नगर प्रमुखलाई राख्नेछौँ। हामीसँग हुनुहुन्छ मुसिकोट नगरपालिकाका प्रमुख सोमनाथ सापकोटा। तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर नमस्कार। अहिलेको समय खासमा अब प्राकृतिक विपत्ति, पानी, खोलानाला, अब यस्तै समय बर्खाको समय भर्खर सकिन लागेको छ। मुसिकोट नगरपालिकामा यस वर्ष यो बर्सातले कतिको समस्या पार्यो यहाँहरूलाई? खास गरी बर्खाका बाटाहरू खोल्ने सन्दर्भमा अब खोल्न सुरु गर्ने बेलाहरू पनि हुन लागेको छ होइन? यो यति बेला चाहिँ भारी मौसमका कारण चाहिँ खास अवस्था कस्तो छ? यहाँबाटै सुरु गरौँ। मुसिकोट नगरपालिकामा यो वर्षको बर्सातले क्षति त गर्यो, तर यो वर्ष अघिल्लो वर्षको तुलनात्मकमा अलिक कम क्षति भएको छ। यो वर्ष हाम्रो मानवीय क्षति भएको छैन। सामान्य धनको क्षति हुने 5-7 घरको मात्रै रिपोर्ट अहिलेसम्म आएको छ र त्यसबाहेक हाम्रो सडक सञ्जालमा चाहिँ केही अप्ठ्यारो हामीलाई पैदा गर्यो। खास गरी यो चाहिँ रिडी रुद्रबनी वामी सडकको खण्डमा पनि पहिरोले समस्या बनायो, खास गरी भुवाचिती इन्द्रेगौँडा खण्डमा। त्यस्तै गरी हाम्रो चाहिँ इन्द्रेगौँडादेखि छल्दीसम्मको मोटर बाटोमा पनि हामीलाई केही दिन अलि जटिलता बन्यो। तर पनि हामीले कुनै पनि दिन टोटलै दिनभर रोकिने गरी चाहिँ बाटो अवरुद्ध भएन। हामीले चाहिँ बाटो खोलाउने कामलाई तत्कालै गर्न सफल भयौँ। अब बिस्तार पनि अब बर्सात कम हुन थालेको छ र हामीले बर्सातका कारण चाहिँ अलि अप्ठ्यारो भएका बाटोहरूलाई म्यानेजमेन्ट गर्नका लागि अथवा व्यवस्थापन गर्नका लागि अहिले हामीले सबै वडाहरूमा एउटा वडामा 10-12 जना 14 जनासम्मको गरी लेन्थ वर्करको व्यवस्था गरेका छौँ। र त्यसबाहेक अब फेरि हामीले चाहिँ मेसिनको हिसाबले पनि भ्याकु लोडरको प्रयोग गरेर हामीले चाहिँ बाटो सफा गर्ने कामलाई तयारी गरिसकेका छौँ। सडक सञ्जाल अहिले सञ्चालनमै छन् सबै वडामा। त्यो ढङ्गले गत वर्षको तुलनामा यो वर्ष बर्सातको कारणले कम क्षति भएको र त्यसको व्यवस्थापन पनि गत वर्षभन्दा अझै राम्रो भएको स्थिति चाहिँ मुसिकोट नगरपालिकामा रहेको छ। अब यहाँहरू काम गर्दै जाँदाखेरि पाको हुने एउटा यो प्राकृतिक नियम पनि भनौँ, यहाँहरू पनि काम गर्दै सिक्दै सुरुका वर्षहरूमा यहाँहरू आफै पनि नयाँ हुनुहुन्थ्यो। अहिले त अब सबैभन्दा पाको भइरहेको समय पनि भयो। त्यसकारण यो विकास आयोजनाहरू असार मसान्तमै नजाने गरी छिटो हुने गरी अहिले कामहरू सुरु भइसके जस्तो पनि देखिन्छ। खासमा चाहिँ अहिलेको अवस्था कस्तो छ? अवश्य पनि हामीले पहिलो वर्षभन्दा चाहिँ हामीले बिस्तारै अर्को वर्ष र अर्को वर्षभन्दा अर्को वर्ष हामी परिपक्व हुँदै गएका छौँ। कतिपय योजनाहरूको व्यवस्थापनमा हाम्रो पुरानो सोचाइमा पनि बदलिएको छ। त्यो कारणले अहिले चाहिँ हामीले आयोजनाहरूको छनौट गर्ने काम हामी असार मसान्तभित्रै गर्छौँ भने त्यसको ठेक्का टेन्डरमा लैजाने वा खरिद प्रक्रिया भनिन्छ त्यसलाई, जुन आयोजनाका हिसाबले उपभोक्ता समिति मार्फत गर्ने हो वा चाहिँ कुनै ठेकदार अथवा निर्माण कम्पनी मार्फत गर्ने हो वा अफिसले खरिद गर्ने हो, ती कुराहरूको खरिद योजना भन्ने हाम्रो श्रावण महिनामै बनिसकेको छ। र भदौभरमा हामीले भदौको असोजमा हामीले यो ठेक्का टेन्डरको प्रक्रियालाई समाप्त गर्छौँ। जस्तो हामीले गत वर्ष चाहिँ बालुवा गिटीको ठेक्का लगाउनका लागि हामीलाई मङ्सिर कुर्नु परेको थियो भने यो वर्ष अहिले हाम्रो बालुवा गिटीको ठेक्का टेन्डर भइसकेर अब हामी सम्झौताको चरणमा जाँदैछौँ र 1 गते असोज 1 गतेबाट राष्ट्रिय रूपमा बालुवा गिटीहरू नदी जन्य पदार्थको उत्खननका लागि राष्ट्रिय नीतिले छुट दिन्छ। अब 1 गते नै ठेकदारहरूले चाहिँ बालुवा गिटी उत्खनन गर्न थाल्नुहुन्छ। त्यो ढङ्गले अब जस्तै ठुला आयोजनाहरूको पनि हामीले डिजाइन इस्टिमेट तयार गरेर हामी सूचनामा गइसकेका छौँ। हामीले कतिपय सूचनाहरू पठाइसकेका छौँ भने कतिपय सूचनाहरू अब जाने तयारीमा छन् र यो हप्ता हामीले चाहिँ सबै सूचनाहरू खास गरी सङ्घ र प्रदेशसित साझेदारीमा गरिने ठुला आयोजनाहरूलाई हामीले चाहिँ टेन्डरमा लैसक्छौँ। यो काम हामीले सम्झौताको काम असोज महिनाभरमा हामीले गऱ्यौँ भने कार्तिक मङ्सिर पुस माघ फाउन चैतसम्ममा काम सम्पन्न हुन्छ र त्यो चाहिँ खास काम हुने भनेको टाइम पनि त्यही हो र त्यसले विकास निर्माणको कामलाई बढी प्रभावकारी बनाउँछ भन्ने हाम्रो बुझाइ छ। त्यही ढङ्गको तयारी यो वर्ष सुरु भइसकेको छ। अब यो तपाईँहरूको मापदण्डका हिसाबले मूल्याङ्कनमा हेर्दा पनि मुसिकोट नगरपालिका अब्बल रूपमै आएको छ। यद्यपि सुरुका वर्षहरूमा केही बेरोजुका अलि धेरै घटनाहरू पनि सुनिए, तर बिस्तारै त्यो बेरोजु घट्दै त्यसलाई चाहिँ घटाउँदै न्यूनीकरण गर्दै पनि गइरहनु भएको छ।
छ र त्यो थप प्रभावकारी रूपमा कामहरू पनि गर्दै जानु भएको छ। यो वर्ष थप प्रभावकारी बनाउनका लागि छुट्टै विशेष कुनै योजनाहरू पनि बनाएर काम गरिरहनु भएको छ कि? अवश्य पनि हामीले खास गरी अघिल्लो वर्ष खास गरी सुरुका वर्षमा हामी बढी उत्साहित बन्यौँ र जनताप्रतिको हाम्रो लगाव वा इच्छा हाम्रो तीव्र भएको बेला र चाहिँ नियम कानुनसँग ढङ्गले काम गर्ने र विधि पुर्याउने कुरामा हामीलाई अलिकति अन्यलता भएको बेला थियो। हामीले सबै ऐनहरू बनाइसकेका थिएनौँ। त्यसले गर्दा कतिपय कुराहरू बेरुजु रहन गएका हुन्। जस्तो हामीले खर्का छाना मुक्त गर्ने मुस्कोट नगरपालिकालाई भनेर हामीले तयारी गऱ्यौँ र सुरुकै वर्ष हामीलाई चाहिँ खास गरी घरको डिजाइन चाहिँ अथवा इस्टिमेट र मूल्याङ्कन प्राविधिकबाट गराउनु पर्ने र चाहिँ त्यो घरको मान्छेले बुझेको भरपाई चाहिने भन्ने आधारमा चाहिँ हामीलाई बेरुजु निकालेको छ। त्यो करिब 97 लाख छ भनौँ। अब त्यो हामीले जनताको घर छायौँ, उहाँहरू अहिले ओतभित्र हुनुहुन्छ, उहाँको घर सुधार भयो, काम सम्पन्न भयो, काम राम्रो भएको छ। तर कागजी हिसाबले चाहिँ हाम्रो चाहिँ अलिकति कमजोरी देखियो। त्यो चाहिँ घर कति लम्बाइको थियो, कति चौडाइको थियो भनेर प्राविधिकको चाहिँ इस्टिमेट हुनु पर्यो र घर बेटीले चाहिँ मैले यति पाता टिन बुझेँ भनेर बुझेको चाहिँ भरपाई हुनु पर्यो। हामीले वडालाई जिम्मा दियौँ, वडाले चाहिँ त्यो भरपाई भन्दा पनि उहाँहरूको घर नाप्यो र उहाँहरूलाई आवश्यक पर्ने टिन उपलब्ध बनायो, कागजमा चाहिँ ध्यान दिएन। त्यसै कारण हामीलाई त्यस्ता पनि बेरुजुहरू भएका थिए। ती कुराहरूलाई हामी अहिले सल्टाउँदैछौँ र अगाडि बढ्दैछौँ। बेरुजु देखिएका कतिपय चाहिँ हाम्रो चाहिँ जस्तो विद्यालयहरूले दिवा खाजा खुवाउनु भयो, दिवा खाजा खुवाएको चाहिँ विद्यार्थीहरूले खाजा पनि प्राप्त गरे, उनीहरूले खाजा पनि खाए। तर प्रत्येक व्यक्तिको चाहिँ अलग अलग फाइल हुनुपर्ने व्यवस्था चाहिँ कानुनी व्यवस्था गरेको छ। विद्यालयले एकमुष्ट रूपमा उसले चाहिँ हिसाब किताब पनि प्रस्तुत गर्यो, तर एकमुष्ट गर्यो। तर हामीले प्रत्येक व्यक्ति विद्यार्थीको चाहिँ फाइल बनाएर बुझाउनु पर्ने अवस्था भएको कारणले, प्रत्येक विद्यार्थीले बुझेको भरपाई चाहिने भएको कारणले यो चाहिँ बेरुजु पर्न गएको छ। यस्ता कुरालाई हामीले व्यवहारमा केही जटिलता देखियो र हाम्रो कागज अथवा डकुमेन्टमा के समस्या देखियो भन्ने रङ्गले पनि जानुपर्ने हुन्छ। त्यो रङ्गले हामी अहिले अगाडि बढेका छौँ। जस्तो हामीले एउटा बेरुजु चाहिँ मुस्कोट नगरपालिकाको नमुना विद्यालयका रूपमा महेन्द्र मावि छ। महेन्द्र माविले जग्गा खरिद गर्यो, जग्गा उसले आफ्नो पैसाले खरिद गरेको भए उसँग आफूसँग पनि कोष थियो, तर हामीले दिएको अनुदानलाई उहाँले चाहिँ जग्गा खरिदमा प्रयोग गर्नुभएछ। त्यस कारण अब त्यस्तो कतिपय कुराहरू समस्या छन्, त्यसलाई हामी असुल उपयोग गर्ने अवस्थामै छौँ। उहाँहरूसित फेरि हामीले त्यो पैसा रिटर्न लिने र उहाँलाई आवश्यक पर्ने फेरि बजेट दिने बरु फेरि हामीले नदिने होइन। हामीले चाहिँ नमुना विद्यालयलाई 50 लाख दिने भनेर नगरपालिका नीति बनाएको छ, सभाले पास गरेको छ। यस्ता कतिपय कुराहरू मार्फत चाहिँ हाम्रो बेरुजुको सङ्ख्या अलिक ठुलो देखिएको थियो। त्यसप्रति हामी सचेत छौँ र बेरुजुलाई रुजु गर्ने कुरामा हामी यो वर्ष हामी बेरुजुलाई सकेसम्म शून्यमै झार्ने गरी हामी कामको कार्ययोजना बनाएर अगाडि बढेका छौँ। हामीले यो वर्षको परीक्षण हुने बेला, महालेखाको परीक्षण हुने बेलासम्म त्यसलाई सबै कुराहरूलाई हामी समपरीक्षण गराउने कुरामा हामी तयारी गरिरहेका छौँ। त्यो रङ्गले नगरपालिकाको अहिलेको प्रमुख प्रशासकीय अधिकृत सहितको टिम चाहिँ अलि अनुभवी पनि र अलि चुस्त दुरुस्त पनि भएको हुनाले अफिसले पनि त्यो कुरालाई चाहिँ अलि ताकेता गरेको छ। हामी चाहिँ त्यो रङ्गले अगाडि बढेका छौँ। त्यसमा कामको परिपक्वता हासिल हुँदै जाने काम व्यवहारले नै हो। हाम्रो इमान्दारिता सुरुदेखि नै हामी चाहिँ इमान्दार ढङ्गले नै अगाडि बढेका छौँ। कतिपय ज्ञान अनुभवका कारणले कतिपय कमजोरीहरू भयो भने त्यसलाई त हामीले सच्याउनु स्वाभाविक। अनि हाम्रो राज्य एक हिसाबले हाम्रा संरचनाहरू अलिक कर्मकाण्डी र त्यहाँ व्यावहारिक रूपमा भएका भन्ने भन्दा पनि कागजी रूपमा कति मिले भन्ने खालका हिसाबले पनि त्यो समस्या भएको हुनसक्छ। यस वर्षको प्रतिवेदन महालेखाले सार्वजनिक गरेको प्रतिवेदन हेर्ने मौका पनि मिलेको थियो र विगतमा भन्दा बेरुजु घट्दै आएको पनि देखियो। यो हिसाबले हेर्दा मैले यहाँहरू पक्कै पनि परिपक्व हुँदै जानु भएको छ भनेर पक्कै पनि भन्न सक्छु जस्तो लाग्छ। अब बेला हामी कार्यक्रमलाई अलिक परिमार्जन पनि गऱ्यौँ र अगाडिपट्टि मुस्कोट नगरपालिकाले कति योजना तयार गरेको छ, कति बजेट छुट्याएको छ अथवा के सम्पन्न गरे योजना भनेर हामीले अघिल्लो खण्डमा जानकारी गराइसकेका छौँ आम दर्शक आम श्रोताहरूका लागि। अब केही प्रश्नहरू छन्, आज प्रश्न चाहिँ एकदमै थोरै छन्, अरू विषयमा हामी छलफल गर्छौँ भन्ने हो। आज चाहिँ एकजना व्यक्तित्वको प्रश्न चाहिँ मैले यहाँ लिएको छु। भूमिराज खरेल हुनुहुन्छ मुस्कोट नगरपालिका 9 लामाखेतबाट। उहाँले चाहिँ दुईवटा प्रश्न राख्नु भएको छ। एउटा यो धानसिङदेखि झारसादीसम्म जोड्ने झलुङ्गे पुल निर्माण अघिल्लो वर्ष सार्वजनिक भएको थियो, त्यो कुन चरणमा पुगेको छ भनेर एउटा जिज्ञासा राख्नु भएको छ भने अर्को जिज्ञासा चाहिँ वामिटसारदेखि काडेबास हुँदै हटियासम्मको सडकको अवस्था चाहिँ निरन्तर केही बजेट पनि पर्ने तर काम चाहिँ नभइरहेको हो अथवा काम भइरहेर पनि अलि प्रगति कम भएको, यो विषयमा सोधिदिनु होला भनेर भन्नुभएको छ। मैले भूमिराज खरेलजीलाई आग्रह गर्न चाहन्छु, हामीले खास गरी दानसिङ फाँटबाट गलकोट नगरपालिका वार्ड नम्बर 11 को मजुवा भन्छ सायद त्यसलाई, त्यो ठाउँमा जोड्ने गरी
हामीले काउ झारसाँधी चाहिँ जोड्ने गरी हामीले चाहिँ त्यो पुलको चाहिँ स्वीकृत भएको छ र त्यो चाहिँ यो वर्ष ठेक्का टेन्डरमा जाने गरी यो डोली डाक मार्फत भएको हुनाले त्यो काम चाहिँ अगाडि बढेको छ। म 1 हप्ता अगाडि नै मन्त्रालयमा पुगेको थिएँ र त्यसको अगाडि प्रोसेस कति गएको छ भनेर मैले चाहिँ त्यसको चाहिँ अध्ययन त्यहाँ चाहिँ मन्त्रालयमा सम्बन्धित फाँटमा गरेँ र यो चाहिँ यो वर्ष टेन्डरमा जाने गरी त्यसको तयारी भएको कुरा म जानकारी गराउन चाहन्छु। त्यसको चाहिँ अबको 1-1.5 महिनाभित्रमा त्यहाँको फिल्डमा आउने प्राविधिकहरू ठेक्का टेन्डरमा जाने काम सम्पन्न हुनेछ। त्यसै गरी वामी डक्सा अग्लाङकोट काँडीबास गलकोट सडक चाहिँ हामीले एउटा चाहिँ ग्रामीण सडक पूर्वाधार आयोजना भन्ने जुन चाहिँ त्यसको रोल्पामा अफिस छ त्यस मार्फत चाहिँ हामी अगाडि बढेका छौँ र त्यसलाई करिब 5.5 मिटर पिच हुने गरी त्यो चाहिँ 18.6 मिटर लामो किलोमिटर भनौँ 18.6 किलोमिटर लामो चाहिँ सडक हुनेछ र त्यो चाहिँ हामी खास गरी गलकोट नगरपालिकाको सेन्टर गलकोट बजार र मुस्कोट नगरपालिकाको सेन्टर वामी डक्सा बजारलाई जोड्ने मुख्य चाहिँ सडक हुनेछ र त्यसले चाहिँ मुस्कोट नगरपालिकाको वार्ड नम्बर 7, 8 र 9 लाई प्रभावित गर्नेछ भने गलकोट नगरपालिकाको साबीको काँडीबास गाविसलाई चाहिँ प्रभावित गर्नेछ। यो ढङ्गले चाहिँ गलकोट नगरपालिका र मुस्कोट नगरपालिका बिचको यो सडकलाई हामीले चाहिँ स्तर वृद्धि गर्ने गरी हामी अगाडि बढेका छौँ। यो वर्षको अन्तिमसम्ममा लगभग फाउन्डसम्ममा यो चाहिँ विश्व बैङ्कको लगानी हुने हुनाले यो चाहिँ अलिक प्रोसेसमा चाहिँ अलिक धेरै हुँदो रहेछ। जग्गा समेत अधिग्रहण गर्नुपर्ने हुँदो रहेछ। यहाँ चाहिँ स्वेच्छाले मैले जग्गा दान गर्छु भनेर सडकमा पर्ने सबै सडकका जग्गावालाहरूले चाहिँ अहिले कागज गरेर दिइसक्नु भएको छ। त्यो काम सम्पन्न भएको छ। सार्वजनिक सुनवाई गर्नुपर्ने रहेछ त्यो आयोजना सञ्चालन हुनुभन्दा पहिला त्यो सडकले पार्ने असर आदि इत्यादिको बारेमा त्यो पनि सम्पन्न भएको छ र सूचना प्रकाशित भएको छ। त्यो सडक निर्माण गर्दा वातावरणीय रूपमा कति प्रभाव पर्छ र चाहिँ त्यसले कुनै आयोजनाहरू सिँचाइका बस्तीका वन जङ्गललाई कति नोक्सान गर्छ भन्ने बारेमा पनि सूचना अहिले सार्वजनिक भएको छ र त्यसको चाहिँ हामीले लिखित रिपोर्ट चाहिँ सम्बन्धित आयोजनालाई नगरपालिकाबाट पठाउँदैछौँ। यो काम सम्पन्न भएपछि उसले चाहिँ बल्ल ठेक्काको प्रक्रिया अगाडि बढाउँछ र सम्भवतः 2-3 महिनामा उहाँले चाहिँ ठेक्काको प्रक्रिया अगाडि बढाएर यो पुष या माघसम्ममा यो चाहिँ टेन्डरमा निस्कन सक्नेछ र टेन्डरमा गइसकेपछि विश्व बैङ्कको लगानीमा राम्रै ढङ्गले हुने भएको हुनाले यो सडकको स्तर उन्नति चाहिँ निकै राम्रो ढङ्गले हुनेछ भन्ने हाम्रो विश्वास छ। पक्कै भूमिराजजीले बुझिसक्नु भएको छ र आम उहाँसँग जोडिएर आम यो क्षेत्रका श्रोताहरूले पनि यो कुरा बुझिसक्नु भएको छ। अब अर्को एउटा सडकको विषयमा पनि प्रश्न आएको छ। खास गरी यो पहिला परेको र काम हुने हिसाबले अलिक काम कम भयो कि भन्ने कुरा आइरहेको छ। यो इन्द्रे गौडा हुँदै अरेवाको पुल जोड्ने जुन राक्से अरेवाको जुन पुल छ त्यहाँसम्म जोड्ने सडकको विषयमा यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न। यो सडक चाहिँ दोभान राक्से लिलिङ सडक भनेर हामीले मुस्कोट नगरपालिकाले भनेका छौँ। आयोजनाका हिसाबले पनि त्यसलाई त्यही ढङ्गले भनिएको छ। दोभान खास गरी इन्द्रेगौडा भन्दा पारीको दोभान बडीघाट नदीको चाहिँ बडागाउँ साइडकोलाई 0 मानेर हामीले यसलाई लिलिङसम्म चाहिँ पुग्ने गरी सडक बनाएका छौँ। यसको ट्र्याक ओपन गर्ने काममा खास गरी अर्यादेखि लिलिङसम्मको सडकको ट्र्याक चाहिँ नगरपालिकाकै लगानीमा करिब 40-45 लाखको लगानीमा चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ भने यसको 0 बिन्दु इन्द्रेगौडाबाट अहिले त्यसको चाहिँ स्तर वृद्धिको काम अगाडि बढेको छ। गत वर्ष हामीले ग्वादिका चौकसम्मको सडकलाई स्तर वृद्धि गरेका छौँ। त्यसको चाहिँ कटिङ सम्पन्न भएको छ, ग्राभेल सम्पन्न भएको छ। त्यो ढङ्गले अगाडि आएको छ भने ग्वादिका चौकदेखि अहिले चाहिँ हामी करिब चाहिँ वार्ड नम्बर 3 सकिने गरी चाहिँ यो वर्ष थप 25-30 लाखको काम हुनेछ। बजेटका हिसाबले अलि चाहिँ कम भएको हो। सुरुमा यो सडकमा 1.5 करोड बजेट आएको थियो। पछि अहिले घट्दै आएर प्रदेशमा जिम्मा आइसकेपछि यो सडक चाहिँ 35 लाख र 25 लाख गरी अलि थोरै बजेट आएको छ। तर पनि हामीले अघिल्लो वर्षको काम चाहिँ अलिकति 3वटा ठुला खोल्सीहरूमा जाली लगाउने गरी समेत काम गऱ्यौँ र यो वर्ष थप चाहिँ हामीले खास वार्ड नम्बर 2 लाई केन्द्रित गरेर वार्ड नम्बर 2 को बडीघाटसित सटेको भागमा निकै ठुलो क्षति भएको छ। अघिल्लो वर्ष हामीले लगाएका तार जालीहरू पनि बगाइदिएको छ। त्यसलाई फेरि चाहिँ हामी तिनी खोल्सा खोल्सीहरूमा जाली लगाउने गरी यो वर्षको कार्यक्रम बनाउने गरी अगाडि बढेका छौँ। यो सडकले चाहिँ थप चाहिँ अलि महत्त्वपूर्ण सडक खास गरी हामीले तमगासको बाख्री छेडादेखि भाडगाउँ बडागाउँ दोभान लिलिङ ढोरपाटन सडक भनेर यसको नाम चाहिँ सङ्घीय आयोजनामा पनि यो ढङ्गले टिपाएर अगाडि बढ्ने कोसिस भएको छ। यदि त्यो सङ्घीय आयोजनामा छिर्न सक्यो भने यसले अलिकति थप
ठुलो बजेट प्राप्त गर्नेछ। नभए हामी प्रदेश सरकार मार्फत सीमित बजेटका आधारमा पनि यो सडकलाई स्तर वृद्धि गर्ने गरी अगाडि बढिरहेका छौँ। भनेपछि त काम निरन्तर रूपमा भइरहेको छ, तर पर्याप्त बजेट नभएका कारणले सोचे जति छिटो हुन सकिरहेको छैन। अब यो वर्ष जुन केन्द्रीय बजेट अहिले केही रूपमा परिमार्जन भएको छ, यसले मुसिकोट नगरपालिकामा कस्तो खालको असर गर्ला, यहाँहरूले त्यसको बारेमा केही अध्ययन गर्नुभएको छ? सङ्घीय सरकारबाट हामीलाई प्राप्त हुने सम्मानीकरण बजेटमा यो बजेट हेरफेरले केही फरक पार्दैन। हामीले सङ्घीय सरकारले दिने सशर्त अनुदानमा पनि यसमा खास फरक पर्ने देखिँदैन। सङ्घीय सरकारबाट हामीले प्राप्त गरेको विशेष अनुदानमा चाहिँ कहिलेकाहीँ तलमाथि पर्न सक्छ। विशेष अनुदान पनि हामीले गत वर्ष 3.5 करोड जति प्राप्त गरेका थियौँ। यो वर्ष पनि हाम्रो करिब अनुमान चाहिँ हाम्रो त्यही 3.5 करोड प्राप्त गर्ने हो। ती आयोजनाहरूमा अहिले चाहिँ जे प्रस्तुत भएको छ त्यो बजेटबाट खास फरक पर्ने देखिँदैन। कतिपय योजनाहरू हामीले फेरि छुट्टै जस्तो पर्यटन मन्त्रालय मार्फत हामीले कतिपय योजनाहरू प्राप्त गरेका थियौँ। त्यस्ता केही योजनाहरूमा 1-2टा योजनामा अलि हेरफेर हुने देखिन्छ, तर पनि त्यसलाई हामीले पूर्ति गर्ने गरी अरू थप योजनाहरू पनि अगाडि बढाउने कोसिस गरिरहेका छौँ। त्यसले गर्दा बजेट जुन चाहिँ हेरफेरको सम्भावना छ त्यसबाट त्यति ठुलो असर नपर्ला भन्ने हाम्रो अनुमान रहेको छ। मुसिकोट नगरपालिकालाई यहाँहरूले योभन्दा अगाडि नै उज्यालो नगरपालिकाको रूपमा घोषणा गरि पनि सक्नु भएको छ। कतिपय ठाउँहरूमा जुन लघु जलविद्युतहरूबाट विद्युत आपूर्ति भइरहेको सन्दर्भमा त्यहाँ विभिन्न खालका समस्याहरू आइरहने र केन्द्रीय विद्युतीकरण छिटोभन्दा छिटो सबै बस्तीहरूमा पुगे हुन्थ्यो भन्ने आम नागरिकको चाहना रहेको देखिन्छ। त्यसका लागि कामहरू कहाँ पुगेको छ र कहिलेसम्म मुसिकोट नगरभित्रका बासिन्दाहरूले केन्द्रीय प्रसारणको लाइन बाल्न पाउलान्? यो चाहिँ विद्युत प्राधिकरण मार्फत हुने काम हो र गुल्मी जिल्लाको जिल्ला वितरण केन्द्र तमघास मार्फत चाहिँ हाम्रा अहिलेका कामहरू अगाडि बढेका छन् भने साना कामहरू ठुलो कामका लागि चाहिँ हाम्रो चाहिँ बुटोल वितरण केन्द्रले ठेक्का टेन्डर गर्ने गर्छ र गत वर्ष नै हाम्रो मुसिकोट नगरपालिकाका सबै वडामा केन्द्रीय विद्युत लाइन प्रसारण लाइन पुर्याउने र लघु जलविद्युतहरूलाई केन्द्रीय प्रसारण लाइनमा जडान गर्ने गरी चाहिँ ठेक्का टेन्डर पनि भएको छ र यता चाहिँ लघु विद्युतहरूलाई केन्द्रीय लाइनमा जोड्ने कामको पनि प्रक्रिया अगाडि बढेको छ। ठेकदार मार्फत अहिले हाई टेन्सनको काम सम्पन्न भइसकेको छ भन्नुहोस्। वार्ड नम्बर 1 मा, वार्ड नम्बर 2 मा, वार्ड नम्बर 7, 8, 9 मा यसमा चाहिँ हाम्रो चाहिँ हाई टेन्सनको कामका पोलहरू गाड्ने काम सम्पन्न भइसकेको छ। अब लो टेन्सनका पोलहरू खरिद गर्ने र त्यसमा तार लगाउने कुरा, वायरिङ गर्ने कुराहरूलाई मात्रै बाँकी छ र यो 18 महिनाको ठेक्का टेन्डर भएको हुनाले अबको 1 वर्षभित्रमा 8 महिना जति करिब सकिसकेको छ। अबको 1 वर्षभित्रमा सबै वडाहरूमा केन्द्रीय विद्युत लाइन मार्फतै हामी विद्युतीकरणको काम चाहिँ सम्पन्न गर्नेछौँ। अहिले पनि अब हामी वार्ड नम्बर 1 मा, वार्ड नम्बर 2 मा केन्द्रीय विद्युत लाइनलाई नै अलि प्राथमिकता दिएका छौँ। गएको केही महिना अगाडिदेखि वामिटर शाह वार्ड नम्बर 7 मा चाहिँ विद्युतीकरणको काम सम्पन्न भएको छ, वितरणको काम समेत। अब 8 र 9 मा हामीले अलि चाहिँ फोकस दिएर काम गर्नुपर्नेछ। 8 को पनि अधिकांश भाग चाहिँ सामुदायिक विद्युतीकरणले ओगटेको छ। 9 चाहिँ टोटल्ली रूपमा चाहिँ अहिले केन्द्रीय विद्युत लाइनबाट अछुतो रहेको छ। वार्ड नम्बर 9 लाई केन्द्रित गरेर नै 8 र 9 लाई एउटै ठेक्कामा गएको छ। 1 र 2 लाई एउटा ठेक्का गएको छ। 10 करोडको ठेक्काहरू यिनीहरू हुन्। त्यो काम चाहिँ यो वर्ष सम्पन्न हुने छ। अब हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइरहेका छौँ। अब तपाईँले मैले यति सोधिरहँदाखेरि अझै यो कुरा चाहिँ भन्नै पर्ने छ भन्ने केही बाँकी रहेको पनि हुनसक्छ। आम रूपमा रेडियो सुनेर बसिरहनुभएका सबै श्रोताहरूलाई, आम जनताहरूलाई के भन्न चाहनुहुन्छ? म यहाँहरूसित आग्रह गर्न चाहन्छु, खास गरी मुसिकोट नगरपालिकाको समृद्ध विकासका लागि हामी जनतासँग, सबै राजनैतिक दलहरूसँग, सबै सङ्घ संस्थाहरूसित हातेमालो गरेर अगाडि बढिरहेका छौँ। सबैको साथ सहयोग र सद्भावले नै मुसिकोट नगरपालिका गुल्मी जिल्लाका स्थानीय तहहरूमा राम्रा नगरपालिकाहरूमध्ये नै पर्छ। यसो भनिरहँदा कहिलेकाहीँ आफ्नो कामलाई आफै प्रशंसा गरे जस्तो पनि हुनसक्छ। त्यस्तो नभएर हामीले तथ्याङ्कका आधारमा पनि हेऱ्यौँ भने मुसिकोट नगरपालिकाको चाहिँ त्यो स्थिति र अवस्था देखिन्छ। हाम्रो स्वमूल्याङ्कनले पनि त्यो कुरालाई पुष्टि गरेको छ। यो वर्ष अब हाम्रो चाहिँ निर्वाचनको वर्ष पनि हो, हाम्रो अन्तिम कार्यकाल पनि हो, अन्तिम वर्ष पनि हो। त्यस कारण यहाँले जुन ढङ्गले साथ र सहयोग यो 4 वर्षमा दिनुभयो, यो वर्ष पनि हाम्रा मुसिकोट नगरपालिकाद्वारा निर्माण गरिएका विकासका निर्माणका कार्यक्रमहरूमा यहाँको खास गरी जनताको पङ्क्तिबाट साथ र सहयोगको अपेक्षा गर्छौँ। हामीले चाहिँ केही ठोस उपलब्धिहरू यो बिचका अवधिमा
प्राप्त भएको कुरा यहाँले पनि थाहा पाइसक्नु भएको छ। मिडिया मार्फत हामीले गरिसकेका पनि छौँ। यो वर्षको समीक्षा रिपोर्टले पनि त्यो कुरा देखाएको छ। हामीले उज्यालो नगरपालिका सम्पन्न गऱ्यौँ, सडक सञ्जाल चाहिँ सबै बस्तीहरूमा पुर्यायौँ, खर्काछाना मुक्त गरिसकेका छौँ। एक घर एक धाराको चाहिँ काम चाहिँ अब हामी करिब यो वर्ष 80% हाराहारीमा पुग्छौँ। त्यो ढङ्गले चाहिँ केही सडकहरू अब यो वर्ष कालोपत्री गर्ने चरणमा पनि हामी प्रवेश गरेका छौँ। मुस्कोट नगरपालिकाका मुख्य आयोजनाका रूपमा अहिले नगरपालिकाको चाहिँ प्रशासकीय भवन बनिरहेको छ, 15 बेडको हस्पिटल बनिरहेको छ। मुस्कोट नगरपालिका जिल्लाभरिमै एउटा चाहिँ पशु स्वास्थ्य केन्द्र पर्दा मुस्कोट नगरपालिकामा पर्दा अहिले त पशु स्वास्थ्य केन्द्र भवन चाहिँ बन्दैछ। यो ढङ्गले चाहिँ हामी कामलाई चाहिँ अगाडि बढाएका छौँ। मुस्कोट नगरपालिकामा अहिले यो वर्षमा हामीले कभर हल पनि बनाउने कामलाई अगाडि बढाएका छौँ, सभा हल बनाउने कामलाई अगाडि बढाएका छौँ। केही गौरवका आयोजनाहरूको काम पनि अगाडि बढेको छ। त्यो गौरवका आयोजनाहरूको बारेमा मैले धेरै बताउनु पर्दैन, हामीले पटकका कार्यक्रममा पनि बताएका छौँ। त्यस कारण हामीले मुस्कोट नगरपालिकालाई समृद्धि र विकासको हिसाबले यो 5 वर्ष हाम्रो चाहिँ उल्लेखनीय नै रह्यो, आधार निर्माण गर्ने चाहिँ चरणमा रह्यो भन्ने नै म ठान्दछु। नगरपालिका निर्माण भएपछि विकास निर्माणले राम्रै गति लिएको छ र यसमा चाहिँ जनताको र सबै राजनैतिक शक्तिहरूको साथ र सहयोग पनि छ। यसका लागि म यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। हस्, यहाँको समय र समाजका लागि धेरै धेरै धन्यवाद। हस्, नमस्कार। रेडियो सारथीलाई पनि धन्यवाद। जनतासँग नगर प्रमुखको यो अङ्कमा हामीले 2 खण्डमा कार्यक्रम सञ्चालन गर्यौं। यतिन्जेल कार्यक्रम सुन्ने, प्रश्न प्रतिक्रिया दिने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। प्रविधिबाट साथ दिने अनिश पाठक र तिलक मगरप्रति आभार व्यक्त गर्दै अर्को श्रृङ्खलामा भेट्ने बाचासँगै आजको कार्यक्रमबाट प्रस्तुता म कमल पौडेल आज्ञा चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्। नमस्ते।